बसन्ती मजाले सो गरिदिँदैछु तपाईँलाई, सायद नचलाउनु पनि सक्छु नि त यही टिपदेखि। हेलो फ्यामिली, गुड मर्निङ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। भतिज तपाईँ ठिक छस् नि? ऊ पनि ठिकै छ। अनि साइडमा मेरो ब्याग देख्नुहुँदैछ, अनि आज लुक्स अर्कै अर्कै देखिरहेको छ, कभर काटेर होइन अर्कै देखिदिइरहेको क्या मलाई चाहिँ। अनि अहिले चाहिँ अब हुन्छ नि म घरमै छु होइन, त्यही हो। अनि लास्ट डे विथ माई हाउस होइन, अब आजदेखि अब काममा गइन्छ होइन, गाडी बिग्रिरहेको छ ग्यारेजमा छ, अनि त्यही अब काममा गइन्छ। अनि अब हुन्छ नि कस्तो कस्तो नराम्रो फिल भइरहेछ। अनि त्यही हो, बिहान उठेर अब कामसाम गरेर अहिले चाहिँ रेडी सेडी भएको, अनि बिहानदेखिको मेरो काम भनेको चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। 37 भयो यो रुखहरू चिरेको ओरेको, यिनीहरूको व्यवस्था गरेको होइन। अनि यो चाहिँ भनेको यो सिधा भएको मेरो रुम हो, त्यति मात्र होइन चिरेको अरूहरू पनि चिरेको छ। अनि भान्साघर त हाम्रो नि नयाँ बन्दै गरेको भान्साघर यस्तो छ। अनि कपाल काटेर चाहिँ खोइ अर्कै अर्कै कस्तो कस्तो फिल भइरहेको छ मलाई होइन, तर पनि केही छैन, बिस्तारै राम्रो देखिन्छ होला। यहाँ पनि चिरेको छ हामीले दाउरा, बिहानदेखि गरेको मिहिनेत यही हो। अनि साथी पनि आएको थियो, ऊ पनि घर गएको थियो झोला लिनको लागि होइन, बाख्रालाई लु। हाम्रो यो चाहिँ हाम्रो खसी बोका, अनि साथी पनि घर गएको छ लुगा लिनलाई। अनि हामी चाहिँ अब काममा जानुपर्ने हुन्छ नि त, काम गर्ने मान्छे होइन, यत्तिकै बसेर पनि हुँदैन। अब ए लान्छ भने चाहिँ यहाँनिरको यताको प्लास्टर गऱ्यो, यताको पनि प्लास्टर गऱ्यो होइन, भित्र त गरिसकेको थियो। अब जस्ट भनौँ न दुई चार दिनपछि यो कामहरू सिडीहरू बाँकी छ, यहाँनिर के अरे ढलाइ गर्न बाँकी छ, अरू काम सबै भइसकेको छ होइन। अनि ट्याक्कसँगले घर पनि रेडी हुन्छ, अनि सायद अर्कोचोटि आउँदाखेरि नयाँ घर देख्न सक्छु होला। म चाहिँ चिया खाएर मात्र काममा जान्छु भने कामहरू मेरो लागि भात भुट दिनुहाल्नु भएको छ, अनि सब्जी पकाइसक्नु भएको छ, चिया चाहिँ हामीले खाइसकेको छौँ। अनि यहाँ चियासँग खाएको हामीले निम्की छ होइन, अनि के भयो भने त लम्मा हालिदिन्छु नि त। अनि त्यही हो, आमाले खाना खाएर जानु भनेपछि यताउति व्यवस्था गरिदिनु हुँदैछ, भान्साघर यता बनिँदैछ, त्यही भएर यताउति भनेको चाहिँ सबैतिर लथालिङ्गा छ होइन। अनि लास्ट डे हो क्या आज घरमा, जस्ट नराम्रो फिल भइरहेछ। मैले चाहिँ हतार हतार गरेर खानासाना खाइसकेँ होइन, अनि अब यो खानुपर्नेछ, आमाले मेरो लागि राखिदिनु भएको होइन, यो पनि खाने हो। चिया चाहिँ कसले खाएर राखेको चाहिँ आमाको फोन ले ओला दिदी खा कुना न छ। ए ल पारा देखा दे पारा। फाइनली मैले अङ्गुर सङ्गुर च्याउहरू सबै खाइसकेँ होइन, अब कडा देखेछु नि त फेरि, अनि खाइसकेँ। अनि सबैजना यहाँ हुनुहुन्छ, साथी पनि आइसकेको छ, उसले चाहिँ ब्याग किनेर लागेको छ आमाको लागि, अनि हाम्रो विदेशी ब्यागहरू चाहिँ यहाँनिर छ होइन, विदेशी ब्याग होइन, विदेशी ब्यागै हो नि असँगले। अब अनि धेरै दिनपछि मिटअप भयो हाम्रो जुनकेरीसँग होइन, टक्कसँग ल आमा म गएको ल ओ हिँड है आइज म जाँदै गर्छु, मलाई पुर्याउनु जाँदैनस् भतिज, मलाई पुर्याउनु जाँदैनस्, ल ल बस बस त्यसो भए बस। अब लास्ट ब्लग विथ आवन महल होइन, मले हो ऊ पनि आउँछ, भइसकिँदैन म चाहिँ अब ब्लग टक्क कन्टिन्यू गर्ने हो, त्यही भएर चाहिँ म चाहिँ अलि अगाडि चलिदिएको। अब यो रागाभन्दा चाहिँ अलिक गोरो देख्यो है मोबाइलको क्यामेराले मलाई होइन, अनि ठ्याक्क अगाडि गएर गाडी साडी चढ्ने हो चट्टसँगले आज, किन सोझो संस्कारी हो त्यस्तै देखिरहेछ मलाई। गाउँमा भनेको दुईजना हामी जस्तो यङ केटाहरू घट्यो क्या होइन, हो नि अब मेरो भतिजो भतिजो नि आएछ मलाई पुऱ्याउन, दिपक हो दिपक, साथीलाई सम्झेको साथी चाहिँ खोइ कता छ कता छ जस्तो छ होइन, आइज आइज जाउँ अगाडि ल, संस्कारी केटा गाउँमा देख्नु पनि, गाउँमा संस्कारी केटाहरू हुन्छन् क्या, सब्जी बनाउँदैछ गएको ल कुरा गरिस् कसले
ए ल ल ल अनि अब अरे मेरो गोजी नै बढ्यो अबे कस्तो धेरै दिनपछि अब गाडीमा हिँड्ने बानी अनि पैदल यात्रा गरेर हो नि त लामो सास लिनु पर्दो रहेछ क्या त्यस्तो अवस्था हुँदो रहेछ त जा घर एक्लै आउनुपर्छ फेरि जा ल मैले ल्याएको खानेकुरा खाँदै बस्नु ल स्याउ मात्रै छ ल फेरि आउँदा ल्याइदिन्छु नि त म ल फेरि त्यही अब रुटिन अब फेरि सुरु हुन्छ सुन्तला पनि ल अब काम गर होइन बिहान जुरुक्क राति बिहानको राति नि उठ काममा जा अँ 4 बजे उठ काममा जा भरे बेलुका 8-9 बज्छ कहिले 7 बज्छ 7-8-9-10 त्यस्तै बज्छ त्यति दिनसम्म काम गर आइज मकै पाकेको मकै भाँच्ने बेला भइसक्छ त्यही हो अगाडि गएर अब सट्ट गाडी वेट गर्ने हो म चाहिँ फ्यामिली अहिले बुटाबारी आइसकेँ गाडी ग्यारेजमा छ नि त त्यही बनाउने ठाउँमा आएको छु हेरौँ आज सोमबार अनि सोमबारको दिन चाहिँ अब ग्यारेज बन्द हुन्छ जस्तो लाग्छ साउहरूले तर पनि यहाँ पठायो मलाई केही छैन भनेको त मान्नु पऱ्यो नि त होइन अनि साथी चाहिँ गइसक्यो ऊ धुराबारीमा उठिन्छ अरू गाडीहरू त्यतै काम चल्दैछ नि त मेरो गाडी बिग्रेको छ यहाँनिर हो अनि कस्तो गाडीमा चढ्दाखेरि टाउको दुखेर यहाँ कस्तो ल्याङल्याङ भयो अनि कस्तो भने अब हिजो चाहिँ मेरो गाडीको चाहिँ क्राउन गएको रहेछ क्राउन बिग्रेको रहेछ होइन अनि मैले भ्लगमा सो गर्न पाइनँ किनकि अब गाडीकै तनावले गर्दाखेरि प्रेसरले गर्दाखेरि मैले भ्लग बनाइनँ त्यतिखेर चाहिँ अनि अहिले चाहिँ अब क्राउन झारेको छ के गरेको छ थाहा छैन हिजो चाहिँ अब मसँग हिँड्ने साथी चाहिँ ऊ आएर गाडीमै बसो ओरो अनि सामान नपाएर चाहिँ अनि बनाएको छैन यताउति भनेर भन्दै थियो अब के हो त्यो चाहिँ म प्रत्यक्ष गएर हेरेर अब के हुन्छ होइन त्यही अब बनाउनु पर्ने ओर्ने छ अवस्था चाहिँ अनि अनि के लाग्दैछ भने आज कति कति भन्दाखेरि आज 1-2-3 गते आज अनि 3 गते हो आज चाहिँ अनि के भन्छ योभन्दा अगाडि अरू पनि भ्लग धेरै पेन्टिङमा छ भनेको टाइममा ठ्याक्क हाल्न पाउँदिनँ अनि कामले गर्दा पनि होला 15-16 घन्टा काम गर्नुपर्छ भनेको टाइममा चाहिँ कहिले भ्लग हुँदैन कुन पेन्टिङमा भएको हुन्छ त्यही रेसियो मिलाएर हाल्नुपर्ने हुन्छ मैले चाहिँ अनि आज 3 गते बनाएको भ्लग पनि अब कहिले अपलोड हुन्छ त्यो चाहिँ मलाई थाहा छैन ग्यारेज पनि आइसकेँ म अनि बुम उठाइरहेछ अनि ग्यारेज बन्द रहेछ आजै क्राउन खोलिसकेछ होइन डिफेन्सर पनि भन्छ यसभित्रको सामानहरू क्राउन अनि यहाँनिरको हब पनि खोलेको रहेछ गाडी साडी यस्तो हालतमा छ क्राउनको दातीहरू सबै गएको रहेछ यताउति सब यहाँभित्र यो रुममा चाहिँ सामानहरू राखेको छ क्या हेरिसकेँ मैले तपाईँहरूलाई सो त अब के गरेर राख्नु सबैहरूले गाडीहरू आउन बोलाएको रहेछ अब कम्पनीको अफिस थाहा हुन्छ के भन्छ कसो गर्छ थर्काउन त हिजो थर्काइसकेछ मलाई मैले पनि डाइलेक्ट दिएको छु अब फेरि हेरौँ के कस्तो हुँदो रहेछ होइन सायद अब अहिले बनाएको यो भ्लगै यो गाडीको लागि अन्तिम पनि हुनसक्छ क्या यसपछि यो गाडी चलाउँछु चलाउँदिनँ थाहा छैन होइन त्यही भएर आज बसन्ती मजाले सो गरिदिँदैछु तपाईँलाई सायद नचलाउनु पनि सक्छ नि त यही टिपदेखि अनि अब के हुन्छ कम्पनी गएर थाहा हुन्छ तपाईँहरूलाई म के कस्तो जानकारी त दिइहाल्छु होइन मिस गर्नेछु होइन यो गाडीलाई ओभर मिस गर्नेछु म चाहिँ